नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ म चन्द्रबानिया दर्शकवृन्द वृन्द सत्तारूढ दल नेकपा अहिले गम्भीर मोडमा पुगेको छ अबको दिनमा नेकपा कसरी अगाडि बढ्ला आज हामी यही विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ निरन्तरको विवादपछि अहिले नेकपा फुट्नै लागेको हो भनेर रा, अहिले राजनैतिक वृत्तमा र राजनीतिक विश्लेषकहरूले विश्लेषण गर्न थालेका छन् अब नेकपा एकजुट हुने सम्भावना कम छ किनभने दुई नेताहरू फरक धारका साथ फरक फरक शैलीमा आफ्नो गुट अन्तर्गत मात्रै छलफलमा केन्द्रित रहेको र अब एकसाथ अगाडि बढ्न नसक्ने स्थिति रहेको भनेर शीर्ष नेताले नै ने आफू निकटका नेताहरूलाई बताइरहेको ब्रिफिङ गरिरहेको र त्यसअनुसार अब अघि बढ्न भनेर निर्देशन भइरहेको भनेर अहिले समाचारहरू बाहिर आइरहेका छन् अब के नेकपा पार्टी सत्तारूढ हुँदै पनि के फुट्नै लागेको हो त या फुट्दैन भने कुन आधारमा यसको मिलनबिन्दु हुन सक्ला कम्युनिस्ट पार्टीका नेताहरू हामी यो विषयमा जान्ने प्रयास गर्नेछौँ र नेपाल भारतको सम्बन्ध पनि अहिले केही हुन लागेको भनेर सरकारी दावी भइरहे पनि अहिले नेपाल र भारत भारतबिचको सम्बन्धमा कुटनीतिक प्रयास हुनुपर्नेमा अहिले सैनिक कुटनीति प्रयास भइरहेको भनेर पनि अहिले विश्लेषण गर्न थालिएको छ यसको अवस्थाको बारेमा पनि अबको दिनमा नेपाल भारत सम्बन्धका बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ र राजनीतिक विश्लेषकको आँखाबाट नेकपाको गम्भीर मोडलाई हामी बुझ्ने प्रयास गर्नेछौँ यो विषयमा छलफलको लागि आज हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर विष्णु दाहाल डाक्टर साह स्वागत छ धन्यवाद सत्तारूढ दल नेकपा अहिले गम्भीर मोडमा पुगेको भनेर समाचारहरू देख्न पाइन्छ नेताहरू बोलिरहेका छन् यहाँ यहाँको आँखामा के लाग्छ नेकपाको चाहिँ अहिलेको परिवेशलाई हामीले गम्भीर भनेर भावनात्मक रूपले भन्यौँ होइन त्यसको तथ्यको आधारमा हेर्नुपर्छ भन्छु म चाहिँ किनभने यति ठुलो अवसर पाएको बेलामा गर्न नसक्नु आफैमा गम्भीर त हो त म अकर्मण्य चाहिँ हो भन्छु कि अझ होइन नेकपाले दुईवटा पार्टीले एक एकजुट भएर जनताहरूलाई हामी स्थिर सरकार देऊ हामी समृद्धिको मूल फुटाउँछौँ भन्थे तर जनताहरूले स्थिर सरकार पनि दिए तर त्यस्तो परिणाम आउन सकेन त्यस कारणले यो नेकपाको आफैमा नेतृत्व अकर्मण्य भन्छौँ क्या हामी दुईवटा अध्यक्ष छन् र उहाँहरू आफ्नो आन्तरिक आन्तरिक लडाइँ यति बेला उहाँहरूको छलफल केमा हुनुपर्थ्यो भन्दा नेपालले पूर्व पूर्वपश्चिमी रेलमार्ग कहिले बनाइसक्छ नेपालको पिउने पानी अरबमा कहिले बेचिसक्छ भन्ने कुरामा उहाँहरूको छलफल र त्यसमा मत मतान्तर हुनुपर्ने थियो मतान्तर मत मतान्तर केमा छ भन्दा सत्ताहणको लागि तँ अगाडि जाने, जाने। रा तो कि म अगाडि जाने र पार्टी सत्ता र राज्य सत्तामा कसको पहुँच बढाउने अनि अर्को कन्ट्रोभर्सियल कुरा नेकपामा अहिले के देखिन्छ भने सबैलाई पार्टी एकता चाहिँ चाहिएको छ तर गुटभित्र आफ्नो पोजिसन चाहिँ बलियो चाहिन्छ कि त्यो आफैमा विरोधाभास छ कि जस्तो यदि पार्टीको एकतालाई कायम गर्ने हो भने गुट छोड्नु पऱ्यो नि त गुट छोड्नु पनि नसक्ने होइन हेर न देखिन्छ जस्तो प्रधानमन्त्रीको गुट एउटा भालुवाडारमा एउटा गुट त्यहाँ छलफलमा बस्छ अर्को गुट कहिले कोटेश्वर बस्छ कहिले खुमल बस्छ तर अनि दोस्रो तहका र तेस्रो तहका नेताहरूलाई के छ भने उहाँलाई पार्टी एकता चाहिँ चाहिएको छ तर उहाँ गुट छोड्नु सक्नुहुन्न कि भनेको यो विरोधावासपूर्ण कुराले चाहिँ के छ भने ठ्याक्कै हामीले देखेको भिरमै पुगिसक्यो नेकपा पनि जोगिन्छ कि भने पनि देखिन्छ क्या फेरि अर्को परिवेश फेरि के छ भने यो हाम्रो यो समानुपातिक जुन प्रणाली छ नि त्यो त्यो प्रणालीले चाहिँ के छ भने यो टिकट बेच्ने संस्कारहरू छ नि राजनीतिमा चाहिँ सबै दलहरूले ल्याएका छन् र अहिलेको यो टसल चाहिँ मैले यो प्रधानमन्त्री र पार्टी सभापति कार्यकारी पार्टी सभापतिको बिचमा भन्दा पनि टिकट बेच्ने र टिकट किन्नेको बिचमा चाहिँ पनि अर्को पनि अन्तर्द्वन्द छ टिकट बेच्ने टिकट बेच्ने फुटाउन खोज्ने होइन टिकट किन्नेहरू चाहिँ आफ्नो त पालै आएको छैन नि त्यस कारण उहाँलाई चाहिँ रोक्नुपर्ने कि त्यस कारणले यो अन्तर्विरोधलाई पनि ठ्याक्कै एउटा गुटगत रूपमा पूर्व पार्टीको जुन अस्तित्वको रूपमा र कार्यशैलीको वैचारिकताका रूपमा मात्र होइन कि त्योभित्रको अन्डर करेन्टको रूपमा पनि छ र मलाई के लाग्छ भने फुटिहाल्न त यो कम्युनिस्ट पार्टीको युजली के हुन्छ भने विश्वमै शासन प्रणालीहरू चाहिँ पन्ध्र बिस वर्षका लागि हुन्छ होइन जस्तो mm. रसियामा हेरौँ न भ्लादिमिर पुटिन दुईपटक प्रधानमन्त्री दुईपटक राष्ट्रपति फेरि संविधान संविधान संर्थन फेरि राष्ट्रपति यस्तो खालको प्रचलन कम्युनिस्ट शासनमा हुन्छ होइन र यो यो अहिलेको जनमत पनि यत्तिको फेरि आउँदैन चुनाव गर्नु पनि छैन सानो यसलाई रहनको लागि चाहिँ यो अन्तरद्वन्द्व त चुनावको बेला आउँछ भन्ने त हामीले अनुमान गरेकै हो कि निर्वाचन नगर्नका लागि चाहिँ आउनुपर्ने तर यो एकदम बिचैमा आयो क्या यो मिटमै आयो यो चाहिँ अलिक अलिकति आश्चर्यजनक हो कि जस्तो मलाई लाग्छ मान्छे अहिले नेकपा फुटको लागि गम्भीर मोडमा पुगेको भन्ने चाहिँ होइन होइन त्यो छ जस्तो दुईवटा यस्तो हुन्छ यहाँले त अघि चाहिँ गम्भीर चाहिँ हो तर चाहिँ जनमत पाए अनुसार चाहिँ जनपक्ष अनुसार काम गर्न नसक्नु अवसरलाई सदुपयोग गर्न नसक्नु चाहिँ गम्भीर भन्नु मेरो आशय चाहिँ सरकारले काम गर्न नसकेको भन्दा पनि नेकपा पार्टी अहिले फुट्न लायो हो कि होइन भन्नेमा हो यसो छ जस्तो तपाईँले यो केमा हेर्नुपर्छ भने रूपमा हेर्नु भन्दा हेर्नुभन्दा सारमा हेर्नुपर्छ क्या कम्युनिस्ट आइडियोलोजीलाई नै लिएर कम्युनिस्ट डायलेक्टिजमलाई नै डिफाइन गर्दा चाहिँ रूप जे जे भए पनि सार हेर्दा के देखिन्छ सारमा त देशमा काम भएको छैन सारमा त दुवै गुटले लिएको कुराहरू ठिक होइन होइन किन पार्टी विधानमा चल्नुपर्छ भनेर भन्नुपर्ने हो र पार्टी नै फरक फरक विचार भएका फरक फरक जिन भनौँ न हामीले होइन फरक फरक व्यक्तित्वहरूलाई एक ठाउँमा त्यही विचारले नै समेट्ने हो नि अनि त्यो पनि विधि र प्रक्रियामा चल्नुपर्छ भन्ने हो र पार्टी भनेकै त्यो विधि र प्रक्रिया त सिनुनोमसले आउँछ होइन र तर यहाँ चाहिँ के छ भने विधि र प्रक्रिया अनुसार चलेन भनेपछि त्यो पार्टी नै होइन भन्नु पऱ्यो कि होइन कि त हामीले पार्टी अनुरूपको हाम्रो पात्र र चरित्र ठिक भएन भन्नु पऱ्यो होइन होइन भने त त्यो पार्टी विधि र प्रक्रियामा चलेन भन्ने पनि त्यसको कुरा पनि त्यति समय सान्दर्भिक भएन भनेर त्यही उठाइरहे त्यही उठिरहेछ भनेको यो बेलामा विधि र प्रक्रियालाई होइन कि यो देश देशमा जनताहरूको अनुसार काम भएन भन्नुपर्ने हो नि प्रक्रिया र विधि त आखिर पार्टी भनेको त्यो त्यस अनुरूप चल्छ कि होइन पार्टी हुँदैन त होइन र त्यो अस्तित्व किन भयो त भन्दा फरक विचारहरू फरक चरित्र फरक चरित्रहरू फरक पात्रहरूलाई चाहिँ त्यो एउटा विधि र प्रक्रियाले एक ठाउँमा राखेको हुन्छ नि कि त अहिले हामी एक ठाउँ छैनौँ भन्नु पऱ्यो हामी एकै ठाउँमा पनि छौँ पनि भने छुट्टिन्छौँ पनि भनी विधि प्रक्रिया चलेन भन्नु आफैमा के हो भने विरोधावासपूर्ण कुराहरू चाहिँ धेरै नेपाल कम्युनिस्ट पार्टीभित्र भयो यो विरोधावासपूर्ण कुराभित्र के छ भने सत्तारोहणको स्वार्थ छ क्या कुन कुरा भनेर सत्तामा जाने भन्ने चाहिँ गुटहरूको चाहिँ आफ्नो आप स्वार्थ छ तसर्थ म मैले अघि भनेको तपाईँलाई भनेको कुरा चाहिँ के हो भने नेकपा फुट्छ जुट्छ भन्नेले जनताहरूलाई खासै त्यति धेरै चासो छैन किनभने फुटे पनि केही गर्दैनन् कि र जुट्दा पनि केही नहुने भयो कि कारणले यो जनताहरूलाई यो विषयभन्दा पनि कोभिडबाट जनता कसरी सेवा प्राप्त गर्छन् यो कोभिडलाई कसरी जित्ने भन्ने एउटा समस्या छ हाम्रो अर्थतन्त्र रोजीरोटी र इम्प्लो इम्प्लोइमेन्ट जेनेरेसन कसरी हुन्छ भनेर अहिले जनताको चासो छ हजुर जनताको चा। चाहिँ हो यो मात्र छ तर फुट्यो भने जनतालाई घाटा नहोला उनीहरूलाई फाइदा घाटाको यसमा हिसाब किताबै छैन जनतालाई तर फाइदा घाटाको हिसाब किताब त त्यही नेताहरूले गरिरहेका हुन्छन् नि फुटायो भने फाइदा हुन्छ कि एक ठाउँमा राख्यो भने फाइदा हुन्छ अहिले हिसाब त त्यही भइरहेछ यसो छ चन्द्रजी यो यो कुरा चाहिँ छ नि अब घाटा र नाफा भनेको फुट्नुले भा फाइदा त कसैलाई नै हुँदैन प्रत्यक्ष र परोक्ष भन्दा हामीले होइन तर जुट्नु पनि उद्देश्यपरक हुनु पऱ्यो कि केकालाई जुट्ने त यो शासन सत्ता बिस वर्ष चलाउने यसै गरी अहिले जस्तो लुट लुटतन्त्र मचाउनलाई मात्र जुट्ने त हुँदैन नि जस्तो हेर्नुहोस् अहिले भर्खरै हिजोको समाचार हेर्नुहोस् काठमाडौँको महानगरपालिका मेयरले के भन्नुहुन्छ भन्दा त्यो न आफूले खाना दिनु सक्नुहुन्छ न रोजगारी सिर्जना गर्न सक्नुहुन्छ न सामाजिक सुरक्षाका लागि चाहिँ महानगरपालिकाले केही कार्यक्रम ल्याएको छ अरू कसैले खुवाएको कुरालाई व्यवस्थित गर्छ आफूले पनि सहभागिक भएर त्यसलाई अझ व्यवस्थित गर्छु भन्नुतिर छोडो त्यो खुवाएकोले लज्जा भयो भन्ने एउटा यता सरकार कोभिडबाट जनताको संविधान प्रदत्त अधिकार हो नि होइन जनताको स्वास्थ्य सुरक्षा गर्छु भन्ने त त्यसको पहिलो पहिलो कर्तव्य हो नि त्यो कर्तव्यबाट विमुख भएको सरकार र स्थानीय अरू तहहरू छन् जति सरकार छन् तिनीहरूले जो जनताकै कुरालाई नसुन्ने भने त्यो रहनु र भन्नुले के अर्थ छ र त्यस मलाई लाग्छ यो अकर्मण्य सरकार भनौँ क्या यो भ्रष्टाचारी त भइहाल्छ देखिहाल्छ होइन त्यो समयलाई साबित गर्ला आज र यो सरकार चाहिँ अकर्मण्य किन सरकार आफैले जन नागरिकप्रतिको उत्तरदायित्वबाट आफैले हात झिक्नु भनेको चाहिँ सरकार अकर्मण्य चाहिँ अहिले ठोकुवा गरेर भन्न सकिन्छ सरकारकै कुराले यो दुई तिहाईको सरकार अहिलेसम्मकै नेपालको इतिहासमा शक्तिशाली सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकार कसरी अकर्मणी हुन पुग्यो जो के छ यहाँको विश्लेषण त्यसो छ जब सरकार चाहिँ के हुन्छ भने जनता सरकार बलियो कहिले हुन्छ भने जब जो सरकारले जनताका चाहना जनपक्षीय निर्णयहरू पारदर्शिताका साथ अगाडि ल्याउँछ तब त्यो सरकार जन जनमुखी हुँदै जान्छ कि सरकारले गर्ने निर्णयहरू जनताहरूलाई भन्द जनता र देशलाई भन्दा पनि वर्गको स्वार्थका लागि हुन्छ होइन अनि अनि त्यसलाई कसरी चाहिँ हामीले चाहिँ छ नि सरकार बलियो हुँदै जान्छ क्रमशः आफ्नै कारणले सरकार आफ्नो कर्मका कारणले सरकार आफै कमजोर हुँदै गएको हो र यति बेला हेर्नुहोस् प्रतिपक्षी त चुपोलाएर बसेको छ नि प्रतिपक्षी त केही गरेको छैन यदि मान्नुहोस् तपाईँ अहिलेको सरकार प्रतिपक्षमा र प्रतिपक्ष सरकारमा भए के हुन्थ्यो होला मान्नुहोस् काठमाडौँमा कति जुलुस निस्किन्थे कुनै दिन चाहिँ टायर नवलेको दिन हुँदैन होला होइन तर के छ भने मैले यसो भन्दा भन्दाखेरि प्रतिपक्षीले ठिक गऱ्यो भने तर प्रतिपक्षीले आफूलाई जनमत कम्छ त्यस कारणले मैले सरकारले गरेको कामलाई चाहिँ आफ्नो सदनबाट उठाउने हो सदन पनि बन्द छ त्यस कारणले सरकार प्रमुख प्रतिपक्षी दलले पनि यो इस्युहरूलाई चाहिँ स्ट्रङली उठाएन भन्ने चाहिँ मेरो कुरा हो <laughs> तर काम गर्ने गुण र दोषका आधारमा उसले समर्थन गर्नुपर्ने त दोषलाई पनि समर्थन गर्यो त्यो चाहिँ प्रतिपक्ष प्रमुख प्रतिपक्ष दलको निगममा प्रविधि हो र अहिले चाहिँ के छ भने सरकारलाई मैले मलाई काम गर्न कसैले दिएन भन्ने कुरा कोही छैन तसर्थ यो सरकार अकर्मण्य हो हजुर यहाँले सरकार अकर्मण्य भयो कसको कारण भन्दाखेरि आफ्नै कारण भन्नुभयो होइन तर अहिले नेपालको परिप्रक्षमा र सत्तारूढ दलभित्रको यो विवादलाई हेर्ने हो भने चाहिँ सरकार भनेको त्यो क्याबिनेटभित्र जो छ त्यो चाहिँ सरकार अनि त्यो क्याबिनेटमा भएका सदस्यहरू भएको स सो, सगोलमा रहेको पार्टी चाहिँ सरकारको अपनत्व नलिरहेको जस्तो देखिन्छ राम्रो भयो भने अपनत्व लिने नराम्रो भयो भने सबै सरकारले गरेको हामीले होइन भनेर पन्चिने अवस्था देखिन्छ होइन यसरी यो डिबेटलाई हेर्दा चाहिँ सरकारलाई अकर्मणीय बनाउन चाहिँ नेकपा सिङ्गो पार्टीभित्रकै शीर्ष नेताहरू चाहिँ लागिरहे उनीहरूले खुट्टा तान्न खोजे अगाडि बढ्न दिएनन् अवरोध ल्याए त्यस सरकार अकर्मणीय भयो भनेर भन्दाखेरि गलत हुन्छ या सही यसो जस त्यो ठ्याक्कै तपाईँले भनेको जस्तो यसरी भनौँ न यसलाई छ नि यसले सिम्प्लिफिकेसन भर्सनमा चाहिँ सदनभित्र प्रमुख प्रतिपक्षी दलको भूमिकामा नेपाली कङ्ग्रेस छ तर सत्ताभित्रकै प्रमुख प्रमुख प्रतिपक्षी चाहिँ के छ भन्दा पार्टी छ कि त्यस कारण अहिले मैले उठाएको पार्टी सत्ता र राज्य सत्ताको टकराव हो त्यो शक्ति सङ्घर्ष हो त्यो स्वाभाविक हो इतिहासमा त्यो इतिहासको काल हुन्छ तर त्यसको व्यवस्थापन गर्ने नेता चाहिँ के हुन्छ राजनेता हुन्छ त्यस कारणले त्यो लक्षण देखेन मेरो गोरुको बाह्र टक्का भन्नु र जनताका जनपक्ष निर्णयमा केन्द्रित हुनु भने सब विवाद मिल्छ जस्तो भनौँ न कोभिडमा अहिले हामीले भ्रष्टाचार नगर्ने हो कामलाई चाहिँ योजनाबद्ध ढङ्गले राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगतिलाई एकदम सबैले छान्यो भने पार्टीभित्र कसले चाहिँ कुरा उठाउन सक्छ भने उसो नैतिक राजनैतिक नैतिक धर्म नै हुँदैन कि सरकारको विरोध गर्ने भनेको समर्थन गर्नुको विकल्प छैन यहाँ त अचम्मको कुरो के छ भने सरकारले नराम्रो काम गर्दा दे चाहिँ सबभन्दा धेरै सरकारलाई उसकै पार्टीले कुरा उठाइरहेछ बरु बा, प्रमुख प्रतिपक्ष चुप्लाएर बसिरहेछ यो चाहिँ अहिलेको एकदम संसारको राजनीतिक प्र्याक्टिसको अचम्मको कुरा हो भन्नुपर्छ मेरो बुझाइमा चाहिँ हजुर अब यो सरकारले काम गर्न सकेन भन्ने कुरा त आइरहेछ सत्तापक्ष भित्रैबाट निस्किएको प्रतिपक्षले उठाइरहेछ अहिले यहाँले भने चाहिँ निकम्माको रूपमा रहेको प्रतिपक्षी दल कङ्ग्रेसले का आवाजै उठाउन सकेका छैन यस्तो बेला त सत्ताले गर्न नसकेको काममा चाहिँ हामी भए यसरी गर्छौँ भनेर एउटा जनताको मन जित्ने गरेर आउनु पर्थ्यो त्यो आउन सकेको छैन होइन अब यसमा हेर्दाखेरि चाहिँ नि यो सत्तापक्षभित्र अहिले जुन खालको विवाद आइरहेछ फुटको डिलमा पुगिसक्यो अब हामी आ, एक ठाउँमा रहन सक्दैनौँ होला भनेर ढङ्गले कुरा त अब अहिले मिडियाहरूमा आइरहेको अवस्था छ होइन यो अवस्थामा आउनु चाहिँ यो पार्टीभित्रको आन्तरिक द्वन्द्व शक्ति बाँटफाँटै कुरा नमिलेर हो या यो नेकपाभित्र अहिले वैदेशिक चलखेल हाबी भइरहेको छ त्यसो छन्द्री यसमा चाहिँ हामीले धेरै कुरालाई हेर्नुपर्छ कि जस्तो हेरौँ न एउटा चाहिँ आन्तरिक कारणहरू छ जस्तो आन्तरिक कारणमा अहिले पार्टी सत्ता र राज्य सत्ता होइन अनि हामीले पनि पिपुलहरूमा पनि के इमेज छ फेरि यो आउने निर्वाचनमा नै आउँछ क्या यो कस्तो छ भने जस्तो अहिले हाम्रो प्रधानमन्त्रीलाई चाहिँ हामीले कुन बेलाको प्रधानमन्त्रीका रूपमा पिपलले बुझ्याएको छ भने एकाउन्न सालको केपी शर्मा ओली भनेको पचास उना पचास सालको एउटा गुट छ नि जहाँ त्यसपछि अब मदन भण्डारी होइन नौ महिना शासनकालपछि एउटा सत्ताबाट त्यसपछिको माधव नेपालको कार्यकालमा सबैभन्दा बढी पेलिएको नेताको रूपमा हामीले केपी ओली हुनुहुन्थ्यो होइन <laughs> उहाँले बिस्तारै के गर्नुभयो भने आफ्नो पार्टी आफ्नो गुटलाई बलियो बनाउँदा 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 अहिले पार्टीको सभापति हुनुभयो भएन र यति चाहिँ हामीले जनताहरूले यो बुझ्दैनन् कि र केपी शर्मा ओलीले अहिलेको पार्टी सभापति आउने बेलासम्म आन्तरिक र बाह्य कति शक्तिहरूसँग चाहिँ गठजोड गर गर्नु पर्यो होला सेम कुरा फेरि अहिलेको नेपाली कङ्ग्रेसमा हेरौँ न गिरिजा प्रसाद कोइराला पार्टी सभापति भएको बेलामा अब अझ किसुनजी भनौँ न किसुनजी गिरिजाप्रसादको टकराव पछि छ नि त्यो पछिको परिवेशबाट त्यो गुटलाई छत्तिसौँ र चौहत्तरै भन्थे होइन छत्तिसौँ र चौहत्तरको अन्तर्द्वन्द्वबाट शेरबहादुर त त्यो लाइनबाट आएको नि होइन छत्तिसै लाइनबाट अहिलेको पार्टी सत्तामा आइपुग्दाखेरि आन्तरिक र बाह्य कति शक्तिहरूसँग गठजोड गर्नु पऱ्यो होला होइन हो अर्को प्रचण्ड हेर्नुहोस् एकाउन्न सालमा राज संस्थाको विरुद्धमा चाहिँ जनक्रान्ति गरेर आएको भनौँ न होइन जनयुद्ध गरेर आएको मान्छे त्यो बेलामा हामीले प्रचण्डको एउटा आकृति देख्दा बाबुराम र प्रचण्ड देख्दाखेरि मानिसहरूको आदिका मन ढक्क फुल्थे आदिका मन के हुन्थ्यो भन्दा घृणाले चाहिँ रहन्थे नि हामी यी सबै नेताहरूलाई त्यो चरित्रबाट अहिले बुझिरहेछौँ के उहाँहरू त्यो बेलाको जुन क्रान्ति जुन बेला र एजेन्डा इस्टाब्लिस गर्ने बेलाबाट अहिलेसम्म आइपुग्दाखेरि कति शक्तिहरूसँग उहाँहरूको गठजोड भयो नि त्यो कुरालाई हामीले भुल्छौँ के र हामी के एक्सपेक्ट गर्छौँ भन्दा हिजोको पचास सालको केपी शर्मा ओलीले गर्ने व्यवहार अहिले त्यही हुन्छ सतहत्तर सालमा पचास एकाउन्न सालको शेरबहादुर देवबाको व्यवहार त्यही हुन्छ प्रचण्ड पुष्पकमल दाल र रा बाबुरामको एकाउन्न साल बाहन्न सालतिरको व्यवहार चाहिँ अहिले त्यही हुन्छ भन्ने हामी एक्सपेक्टेसनका साथ चाहिँ के गर्छौँ भन्दा जनमत हाल्छौँ उहाँहरूको विषयमा कुराकानीहरू गर्छौँ त्यो बिच त्यो त्यो समयले उहाँहरूमा कति परिवर्तन हामीले हेऱ्यौँ हेरेका छैनौँ नि त्यो शक्ति सङ्घर्षहरू हो अहिले सबैभन्दा ठुलो ग्याप त्यहाँ छ कि त्यस कारण हामी के भन्छौँ भन्दा उहाँहरूको योगदान यति वर्ष जनयुद्ध लड्नुभयो यति वर्ष जेल बस्नुभयो सबै हेर्छौँ तर उहाँहरूले त्यो समय कालखण्डमा उहाँहरूको पात्रको जुन राजनैतिक चरित्र र जुन राजनीतिक शिखरमा पुग्ने बेलामा जति पनि अब त्यसलाई अराष्ट्रिय र ऊ त नबनाऊ होइन जति पनि शक्तिहरूसँगको जुन इक्वेसनहरू छ नि हो त्यो शक्ति स्वार्थभित्र उहाँहरूको चाहिँ त्यो चरित्रलाई हामीले हेर्दैनौँ नि त हो त्यो चरित्रको परिणाम हो अहिले हाम्रो देशको अस्थिर राजनीति के एउटा होइन दोस्रो कुरो अर्को हामीले यो नेपाली राजनीतिमा यो भन्नैपर्छ हिजो के थियो नेपालमा थ्री मेरो त आफ्नै विचार के छ भने थ्री पावर अफ फिलर हिजो राज संस्था थियो जनता थिए अनि अर्को के थियो पार्लियामेन्ट थियो होइन त्यो जब राज संस्थालाई चाहिँ हटाउने गरी बैसठी त्रिसठीमा हटाइसक्यौ नि होइन त्यो राज संस्था हट्नु आट हटेपछि के रह्यो त भन्दा माओवादी पनि के हो संविधान सभा भन्दै तिन शक्तिको रूपमा स्थापित भयो होइन त के भयो भने एउटा कङ्ग्रेस पूर्व एमाले र माओवादी त्यहाँ हिजो के थियो भने पार्लियामेन्टभित्रै अब तिनवटा शक्ति भएपछि त अस्थिर भयो नि पार्लियामेन्ट अस्थिर भयो त्यो कुरा सबले बुझिहाल्छन् होइन होइन र अनि अनि के भयो अब पार्लियामेन्टबाट पनि त्यो पार्लियामेन्टलाई चाहिँ के हो भने यो थ्रेस होल्डको कारणले के हो दुईवटा शक्तिको रूपमा निर्माण भयो र त्यस त्यसैको उपज हो यो पार्टी एकीकरण उहाँहरूको इच्छाले भन्दा पनि थ्रेस होल्ड भोट धेरै भोट ठुला मात्र पार्टी रहने भए सानो मसिना पार्टीको अस्तित्व संसदमा नहुने भयो त्यस कारणले उहाँहरूले गर्छ गरेर ठुलो पार्टी बनाउनु भयो अनि त्यसको कारणले के भयो त भन्दा दुईवटा मात्र पार्टी बन्ने भयो नि त्यो राम्रो भयो अब स्थिरताको बाटो भयो नि सब जनताले त्यही बुझेँ तर के रह्यो भने एउटा पार्टीभित्र तिनवटा गुट भयो क्या फेरि हेर्नुहोस् है जस्तो नेपाली कङ्ग्रेसमा पनि के छ शेरबहादुर देवालले लिड गर्नुभएको संस्थापनको एउटा गुट छ अर्को विपक्षी रामचन्द्र पौडेल र कोइराला समूहले लिड गरेर अर्को ग्रुप छ र बिचमा कृष्ण सिडौलाको तेस्रो धार छ त्यो अस्थिरताको धार हो क्या दुईवटा समूह मिल्नेमा चाहिँ एउटा समूहको राम्रा मान्छे नै हार्ने भयो एक ठ्याक्कै नेकपामा के छ त्यही नै छ फेरि हेर्नुहोस् है ठ्याक्कै के छ भन्दा एउटा प्रचण्ड एउटा माधव नेपाल अर्को केपी शर्मा ओली होइन त त्यो तिनवटा धारहरू जुन छ नि थ्री पावर अफ पिल्लर यो जस्तो यो चाहिँ के छ भने कहाँ हामीले जानुपर्छ भन्दा यो भारतको जो जुन विचार प्रणालीमा दुईवटा डक्ट्रिनले काम गर्थ्यो कि एउटा नेहरू डक्ट्रिन जसलाई चाहिँ हामी बिएच हामीलाई चाहिँ जेएनयू र चाहिँ दिल्ली युनिभर्सिटीले त्यसलाई चाहिँ एकदम संसारभर फैलाए होइन आफ्नो कुराहरू युजली दक्षिण एसियाका साना देशहरूमा चाहिँ यो रहको भूमिका त्यहीँभित्र रहन्छ भन्छ होइन अर्को के छ बिएचयु हिन्दू बनारस युनिभर्सिटी जहाँबाट चाहिँ जहाँका उत्पादनहरू विश्वेश्वर प्रसाद कोइराला मनमोहन -मन, मन मनमोहन भट्टराईहरू होइन त्यो जति त्यहाँका विचारकहरू चाहिँ के छन् भन्दा सह स्वीकार गर्छन् कि त्यसलाई हामी गुजराल डक्ट्रिन भन्छौँ मनमोहन भट्टराई कि मनमोहन अधिकारी मनमोहन अधिकारी मनमोहन अधिकारीहरू चाहिँ त्यहाँका प्रडक्टहरू छन् नि होइन तिनी चाहिँ के छन् सह सा देश सानै भए पनि त्यस्तो अर्को अब फेरि यो विषयबाट हामीले अर्को एउटा कुरा पनि हेर्नु जस्तो पञ्चायत कालमा के थियो भन्दा देश त सानो थियो नि तर पनि त्यहाँ ते के थियो भन्दा विकासका मोडलहरूमा चाहिँ रसियाले पुल बनाइदिएको छ हेर्नुहोस् पूर्व पश्चिम राजमार्गमा चिन चिनको पनि सहयोग छ भारतको पनि छ अमेरिकाको पनि छ नि हो त्यो चाहिँ असंलग्न परराष्ट्र नीति थियो कि त्यो बेला चाहिँ त्यसको प्रयोग भएको त्यो पञ्चायतमा होइन त्यसपछि हामी के भने अब छिमेकी देशसँग स्वार्थ बढ्दै दे गयो संलग्न परराष्ट्र नीति भयो तर संलग्न परराष्ट्र नीतिका चाहिँ मापदण्डहरू र इथिक्सहरू हामीले बनाएनौँ कि त्यसपछि के रह्यो भने हामी जस्तो प्रधानमन्त्रीले र प्रमुखसँग भेट्ने होइन अनि अनि यसले के रह्यो भने हामी आफैमा चाहिँ आफूले आप आफ्नो ऊ चाहिँ बिगार्यौँ र आफ्नो थैलीको मुख बाँध्नु साटो हामी छिमेकीलाई सराप्न थाल्यौँ त्यस कारण हाम्रो राष्ट्रवाद चाहिँ के हो भने जति चर्केर भारतलाई कुराकानी गर्छ जति कुरा गर्छ त्यो चाहिँ राष्ट्रवादको चाहिँ स्ट्याम्प लाग्ने भयो र चुनाव त्यसै गरी जित्ने भयो हामी खोक्रो राष्ट्रवादको पछि लाग्यौँ त्यस कारण चुच्चे नक्सादेखि यी धेरै घटनाहरू हेरौँ त्यसैको परिणति हो भन्ने लाग्छ मलाई नक्सा सबै हो त्यही होइन अब म आएँ अनि यसो हुनाले यो यो दिर, त्रिपक्ष, राजनीतिको यो घटनाक्रमहरूलाई चाहिँ अब के रह्यो भने यो यो परिदृ दृश्यमा चाहिँ त्रिपक्ष त्रिपक्षीय जुन सम्बन्ध छ नि पार्टीभित्रको तिनवटा गुटको त्यसैले पनि कुनै पनि गुट बलियो नहुने भयो होइन अनि त्यसले के भयो अस्थिर राजनीति भयो र जनताहरूले चाहिँ यो अहिलेको निर्वाचनबाट स्थिर सरकार दिए तर के थियो भन्दा नेपालमा अहिलेको यो दक्षिण एसियाकै राजनीति त्यसमा पनि चिन र भारतको सीमा द्वन्द र त्यसमा अमेरिका अमेरिकी चासो कोरोना यसका धेरै प्रभावका घटनाहरू धेरै घटनाहरूका कारणले चाहिँ के रह्यो भन्दा अब हामी चाहिँ हिन्द महासागर र सागर र प्रशान्त महासागरको रणनीतिको चाहिँ एउटा पाठको रूपमा भारतले नै त्यसमा सहभागिता जनाएपछि निश्चित रूपमा भारतसँग आश्रित हाम्रो राजनीति त्यसबाट अछुतो रहने देखिएन एकातिर रह। अर्को फेरि कम्युनिस्ट पार्टीभित्र के छ चिनियाँ कम्युनिस्ट मोडलको पार्टी बनाउने भनेर प्रधानमन्त्री लगायतका सबैले चाहिँ त्यसको प्रशिक्षण पनि लिए अनि हामी चिनियाँ मोडलको राजनीति पनि गर्ने पनि भन्छौँ अनि हाम्रो आफ्नो पार्टीभित्रको अनुशासन पनि छैन पार्टीका कुरा पनि हामी फिटिक मान्दैनौँ आफूलाई जे मन लाग्छ त्यही गर्छौँ भनेपछि अनि हाम्रोमा भद्रगोल छ नि जुन अवस्था त्यो छ भने अनि कसरी स्थिर हुन्छ त्यस जनताले त स्थिरताका लागि नै नेकपालाई मत दिएका हुन् तर यो अवसरलाई चाहिँ बाँदरको हातमा निलो नरिवल भने जसरी चाहिँ आफैले बिगारेपछि अनि यो अरू देशी विदेशी अरू अरू शक्तिलाई किन दोष लाउनु भनेको मैले सकिनँ भने छोड्दा त अर्कोले हाँट्छ नि त कुनै समाधान त निस्किन्छ भन्ने चा, चाहिँ मेरो कुरा त्यस कारणले हामीले यो हाम्रो राजनीतिलाई चाहिँ बाह्य शक्तिसँग मात्र जोडेर हेर्नु पनि ठिक होइन हामी हामी बाह्य शक्तिको पाठ चाहिँ हो पक्का किनभने हाम्रो कुटनीति चाहिँ अहिले जस्तो पराष्ट्र मन्त्रीले भ्रमण गर्नुपर्ने र प्रमुख र सैन्य प्रमुखले चाहिँ भिजिट गर्छन् हुन पनि हो अहिले दक्षिण एसियामै के छ भन्दा अमेरिकाको रणनीति नै कुटनीतिकभन्दा पनि सैन्य कुटनीतिलाई अगाडि लिएर आएको छ त्यसको प्रोग्राममा त हामी नै पक्का पर्छौँ कि त हामीले त्यो आफ्नो क्षमता बढाएर रा राख्नु पऱ्यो नभए हामी त्यसको पाठक प्रोग्राम हुन्छौँ हो यही कुराहरूको बिचमा चाहिँ नेकपा छ सँगै ठ्याक्कै एउटा कारण भने धेरैवटा कारणले गर्दा चाहिँ नेकपाको चाहिँ यो फुटको सङ्घार र स्वार्थ स्वार्थ राजनीतिभित्र एमसिसी पास गर्नुपर्ने चाहिँ अमेरिका अमेरिकासितले नसकेर अब भारतको स्वार्थ सुरक्षा स्वार्थभित्र एमसिसी पासको पनि एउटा रणनीतिको रूपमा पनि हो कि भन्ने चाहिँ मलाई लाग्छ भनेपछि अहिलेको नेकपाभित्रको यो उत्कर्षको विवाद चाहिँ यो नेपाली राजनीतिज्ञहरू प्रचण्ड ओली माधव नेपाल झनाथ बामदेव गुटहरू मात्रै छैन यो चाहिँ भारतसँग र अमेरिकाको एमसिसीसँग पनि जोडिएको छ निश्चित रूपमा हामी चाहिँ एउटा इको सिस्टमभित्र हुन्छौँ हुँँ। नि होइन हामी इको सिस्टममा के हुन्छ नि एउटा मात्र कम्पोनेन्टको काम हुँदैन सबै कम्पोनेन्टको होलिस्टिक भन्छौँ नि हामी होलिस्टिक अप्रोचले चाहिँ त्यहाँ स्थिरता पनि त्यसले हुने हो होइन अस्थिरता पनि त्यसले हुने हो त्यस कारण स्थिरताको लागि चाहिँ जस्तो हाम्रो विकासका लागि चाहिँ हाम्रा विदेशी दाताहरूले सहयोग गरेर विकास हुन्छ मान्छौँ भने अस्थिरता पनि त उनीहरूको कारणले हुन्छ नि त भने त मान्न पर्यो यसमा म जोड्न चाहेँ एमसिसीको कारण चाहिँ अब अहिलेको यो नेकपाको फुटको अवस्थासम्म आइपुग्दा कहाँनिर जोडिन्छ यस्तो छ जस्तो हेर्नु न जस्तो अस्ति भारत र अमेरिकाले जस्तो के गर्यो भन्दा टु टू भर्सेस टू, टू होइन जस्तो नयाँ विदेश मन्त्री र विदेश मन्त्रीको बिचमा के हुन्थ्यो भन्दा उनीहरूको चाहिँ सुरक्षा सहयोग आदान प्रदानको जुन सहमति भयो नि हिन्दू महासागर र प्रशान्त महासागरमा चिनको भूमिकालाई चाहिँ नियन्त्रण गर्ने निश्चित गर्ने त्यो स्वार्थभित्र भएको सम्झौताको एउटा पाठ हो त्यो हामीले जस्तो यसलाई चाहिँ हामीले के बुझौँ भने यो इन्डो पेसिफिक स्ट्रेटेजी भनौँ न होइन जस्तो अहिले पनि हामीलाई कुरा के छैन भने अमेरिकाले एमसिसी इन्डो पेसिफिक स्ट्रेटेजी नै हो भन्छ होइन हामी चाहिँ त्यसलाई होइन होइन भनेर छौँ त हामीले होइन त्यो दुइटाभित्र अमेरिकाको सिधा इन्भल्भमेन्टले चाहिँ जस्तो यो क्षेत्रीय असन्तुलनका कारणले अमेरिका सिधै एमसिसी लिएर आउन गाह्रो भयो जसर्थबाट अब भारतसँग त अब अमेरिकाको स्वार्थ मिल्यो मिलेपछि केही समय अगाडि भारतमा भारतको सुरक्षा क्षेत्रीय सुरक्षा बैठक भनेर अमेरिकाको विदेश मन्त्री र रक्षा मन्त्रीसहितको भएन हो यस भारतको पनि त्यो बैठकसँग नेपालको सम्बन्ध नेपाललाई हेर्ने दृष्टिकोणमा अमेरिकी संलग्नता देखिन्छ पक्का हो यसो छ जस्तो अमेरिकाले हिजो के थियो सिधै हेरेको थियो जस्तो तपाईँ हेर्नु न माओवादीको जुन क्यान्टोनमेन्ट छ नि जस्तो क्यान्टोन्मेन्टको लडाकुहरूको समायोजनपछिबाट अनमिन ब्याक गर्ने कुरामा चिन र भारतको के थियो त भन्दा त्यो बेलामा चिनको भारतको र अमेरिकाको नेपालमा चाहिँ आफआफ्ना आफआ आफ्ना खालका ढङ्गका चाहिँ स्वार्थ र कामहरू थिए तर पछि के भयो त भन्दा जस्तो जस्तो अनमिन ब्याक गर्ने केसमा भारत र चिन मिल्यो अमेरिका ब्याग हुनु पऱ्यो नि त्यसपछि अमेरिकाले रणनीतिक रूपमा के बुझ्यो त भन्दा होइन मैले त सिधै जानु भनेको त्यो भारत पनि झस्किन सक्छ सानैले भारतमा आएको राजनीतिक परिवर्तन हुनु न सत सत्तारूढ दलको परिवर्तन यी लगायतका कुराहरूले के रह्यो त भन्दा अहिले पछिल्लो समय चाहिँ अमेरिकाले चाहिँ क्षेत्रीय क्षेत्रीय सुरक्षाको दृष्टिकोणबाट चाहिँ रणनीतिक रूपमा भारतको उपस्थितिमा आफू पनि त्यो नेपालभित्र किन चिनलाई त रोक्नु छ चिनलाई रोक्नु भनेको सबैभन्दा सजिलो ठाउँ भनेको चाहिँ के हुनसक्छ भन्दा हाम्रो नेपालको चाहिँ स्वार्थ सबैभन्दा कम भएको देश हो किन हाम्रो आफ्नै क्षमताहरू छैनन् हामी आफ्नो बजेट पनि अर्को देशसँग सहयोग लिएर बनाउनुपर्छ भनेको यस्तो देशबाट चाहिँ के रहन सक्छ भन्दा त्यहाँ चिन र भारतको बिचमा छौँ अन्तत अमेरिका अहिले भारतसँग भए पनि अमेरिकाको अन् अं, अन्तिम स्वार्थ भनेको एसियामा युद्ध हो ऊ वार इकोनोमी चाहन्छ जनसङ्ख्या दुई तिहाई जनसङ्ख्या करिब करिब विश्वको दुई तिहाई जनसङ्ख्या एसियामा छन् त्यसको पनि सबैभन्दा ठुलो भलममा भएको चिन र भारत हो यो दुइटै दुइटैमा चाहिँ बिचमा बसेर चाहिँ आफ्नो स्वार्थका लागि चाहिँ काम गर्नु छ अन्ततगतको अमेरिका आ, को पनि लङ टर्म चाहिँ भारत भारतको लागि चाहिँ त्यो अमेरिकी अलायन्स अलायन्स जुन छ नि त्यो चाहिँ भारतको लागि पनि घाटा किन हुनसक्छ भने हामी जस्तो विविधता भएको देशमा कुनै पनि यो एक्सपान्सनिस्टहरू छ नि भो विस्तारवादहरू hmm. जो आउँछन् नि होइन साम्राज्यवाद र विस्तारवादको स्वार्थ भनेको टुक्राउने नै हुन्छ त अन्तत नेपालको लागि अहिले स्वार्थमा राखे पनि त भारतको लागि पनि त्यो त्यो प्रिन्सिपल त्यहाँ पनि लागु हुन्छ तसर्थ भारतमा पनि यति धेरै विविधता भएको देश होइन त्यहाँभित्र पनि धेरै खालका करेन्टहरू छन् त्यसलाई चाहिँ यी यी यावत कुराहरूको कारणले चाहिँ के हो भन्दा चन्द्रजी मेरो बुझाइमा अहिले यसको पार्ट अफ प्रोग्रामको रूपमा चाहिँ अहिले हाम्रो यो सैन्य कुटनीतिको रूपमा नेपालमा पनि भारतको इन्ट्रेस्ट चाहिँ सिफ्ट भएको हो भन्ने चाहिँ मलाई लाग्छ हजुर अब यो एमसिसी छ नि अलि अलिअगाडि अब वैशाख चेठ असारतिर निकै उग्र रूपमा थियो यसको डिस्कस होइन संसदमा पेस भइसकेको त्यसलाई पारित गर्ने कि नगर्ने भन्नेमा नेकपाको स्थायी कमिटी केन्द्रीय कमिटी र सचिवालय बैठकमा ठुलो विवाद भयो र त्यो विवादलाई मिलाउन मिलाउनको लागि छ सदस्यीय कार्यदल समेत बनाउनु पऱ्यो त्योभन्दा अगाडि पूर्व प्रधानमन्त्री एवं पूर्व पार्टी अध्यक्ष झलनाथ खनालकै संयोजकत्वमा तिन सदस्यीय कमिटी पनि गठन गरेकै देखिन्छ यो एमसिसीकै सवालमा होइन यो एमसिसीको त्यति बेलाको तुस यति बेलाको यो अहिले चरम रूपमा नेकपा अहिले विवादको एउटा मुखमा पुगिसकेको भनेर भन्ने आँटा एमसिसीको तुस पनि यसमा रहेको छ जसले एमसिसी पास गर्न सजिलो होस् या एमसिसीलाई ब्याक गराउनलाई चाहिँ सजिलो होस् यसरी जस्तो हेर्नु न हामीले जस्तो भारतलाई पनि के सजिलो छ भने एमसिसी पास भयो भने त ऊ सधैँभरि अमेरिकी सपोर्ट लिएर आइरहनु परेन नि भनेको एउटा समूह त नेपालभित्र रहन्छ नि त अमेरिकी जो जसलाई चाहिँ के छ भने चिनलाई चिन्का लागि काउन्टर गर्ने एउटा फोर्सको रूपमा हुन्छ उसको लागि पनि सुरक्षा स्वार्थका हिसाबले एउटा अर्को कुरो के छ भने अहिलेको सरकारमा जो जस्तो नेपाल कम्युनिस्ट पार्टीभित्र प्रधानमन्त्रीको समूह एमसिसी पास गर्नुपर्छ भन्नेमा होइन त uh -huh. उता नेपाली कङ्ग्रेसको समूह पनि एमसिसी पास गर्नुपर्छ भन्नेमा होइन तर किन गर्नुपर्छ भन्नेमा चाहिँ एन्सर छैन किनभने अमेरिकासँग सम्झौता गरौँ त्यसले भए धेरै हामी बिजुली एक्स यहाँबाट एक्सपोर्ट गर्छौँ नेपालमा अर्को दस वर्षसम्ममा हामीले उत्पादन गर्ने बिजुलीहरू हाम्रै आन्तरिक खपतमै पुग्छ जस्तो बिजुली एक्सपोर्ट गर्ने भन्दा पनि चिनले चिनसँग भएको र भारतमा भएको जुन छ नि जुन मजदुरहरूको सर्टेज हुँदै गएको छ नि उनीहरूको विकासका कारणले स्पेसल्ली चिनमा चिनमा मजदुर सर्टेज भएर उसले अफ्रिकामा के आएको छ म्यानुफ्याक्चरिङ सिफ्ट गरेर छ बिजुली हुने बित्तिकै हामीसँग हामीसँग बाहिर जाने जुन रोजगार सिर्जनामा सरकारले एउटा नीति ल्याउने हो भने के हुन्छ म्यानुफ्याक्चरिङ नेपाल सिफ्ट गर्ने हो भने के हुनसक्छ भन्दा रोजगार यहाँ सिर्जना हुनसक्छ जब इन्डस्ट्रिलाइज यहाँ हुँदै जाने हो भने के हुनसक्छ हाम्रो जिडिपी बढ्दै जान सक्छ हामी आफ्नो निर्भर बन्दै जान्छ हो त्यो स्ट्रेटेजिक भनेको जुन चिनले रेल ल्याउने भनेको मजदुर ल्याएर म्यानुफ्याक्चर नलाई रेलमा त ल्याएर के अर्थ छ सर नेपालको प्राकृतिक स्रोत साधन पानी सिमेन्ट लगायतका जति छन् नि र यहाँ उत्पादन गर्ने चिजहरूलाई प्राकृतिक स्रोत साधनको अधिकतम प्रयोग गरेर बिजुली हाम्रो लागि होइन यसलाई चाहिँ फिनिस कमोडिटीलाई लानको लागि उसले बिआरआई अन्तर्गत रेल बनाउन खोजेको हो न कि हामी गोन्जाउ घुम्न जाने हामी हामीसँग त्यो त्यति ठुलो व्यवस्था त छैन त्यत्रो ठुलो लगानी गरेर बनाउनलाई हो यी कारणले गर्दा चाहिँ यो एउटा क्षेत्रीय क्षेत्रीय सन्तुलन भन्छौँ नि हामीले होइन त्यो क्षेत्रीय सन्तुलनका लागि पनि के छ भन्दा यो एमसिसी इम्पोर्टेन्ट छ क्या एउटा है दोस्रो कुरो सैन्य रणनीतित्वभित्र छँदैछ अर अर्को चाहिँ मलाई के, के लाग्छ भने जस्तो अहिलेको जुन भारत अमेरिकी अलायन्सको यति मात्र कुरा छैन क्या यो खालि सूचना आदान प्रदान मात्रको कुरो छैन एसिया भनेको अहिलेको एसिया भनेको त एसियन युगको कुरा हो अबको दस पन्ध्र वर्षपछि चिनले विश्व अर्थतन्त्रलाई आफूले लिड गर्छ भन्ने फोरकास्ट आइसकेका छन् जबकि भारतमा के छ पिउने पानीका कारणले बाइस बाइस तेइसमा दुई हजार बाइस तेइसभित्र सरकार अस्थिर हुन्छ भन्ने छ हाम्रो पिउने पानी, पानी पनि जुन सबैभन्दा के छ महत्त्वपूर्ण कुरा हो र त्यो त्यो बेच्नको लागि विश्व बजारमा लानको लागि अमेरिका र भारतको पनि स्वार्थ हो कि जस्तो त यहाँ एउटा मात्र स्वार्थले चाहिँ छ नि यो गठजोड भएको छैन भारत र अमेरिका र त्योभित्र नेपालमा त यो त जस्तो हामीले सिआइए र भनौँ न होइन यो चासुसहरू छ किन हाम्रो जस्तो राजनीतिलाई चाहिँ छ नि व्यापार बनाउने देशमा के हुन्छ भन्दा यस्तो संस्थाहरूलाई सम्बन्ध बनाउन सजिलो छ हजुर एमसिसीको प्रसङ्ग जोड्दा यहाँले अघि भन्नुभयो भने दस वर्षलाई पुग्ने विद्युत त अब नेपालमा उत्पादन हुँदैछ भन्नु उत्पादन हुनु मात्रै ठुलो कुरा भएन त्यो उत्पादित विद्युत विद्युतलाई चाहिँ घरसम्म कसरी पुर्याउने नागरिकको घरसम्म र उत्पादन क्षेत्रमा कसरी प्रयोग गर्ने भन्ने ठुलो चुनौती छ त्यो चुनौतीको सामना गर्नको लागि चाहिँ एमसिसीबाट प्राप्त हुने पचपन्न अर्ब रुपियाँले ट्रान्समिस ट्रान्समिटरहरू लैजाने त्यसलाई विस्तार गर्ने छ त्यसको रोड विस्तार गर्ने छ होइन उत्पादनलाई त बेच्नको लागि या उपभोक्तासम्म पुर्याउनुको लागि त त्यो चाहिएला नि विस्तार त जस्तो यो चाहिँ यो त क्रस बोर्डर कनेक्टिभिटीको कुरा हो क्या होइन त्यो भन्दा नि जस्तो पनि पार्कको कुरा त्यो त हाम्रो आफ्नो विद्युत प्राधिकरणले विद्युत प्राधिकरणले नै सेयर कल गर्यो भने त कम्पनी हुन्छ नि त जस्तो भनौँ हामीले इन्डक्सन किनेर प्रत्येक जनतालाई चाहिँ दिन्छु भन्ने कम्पनी र त्यसमा बिजुली सब्सिडी दिन्छु भनेर ग्यास रिप्लेस गरौँ न दुण दुण एउटा कुरा अर्को ट्रान्सपोर्टेसनमा यो नभएको होइन नि ग्यास किनको ग्यासको प्रचार किन गर्नु यसलाई हामीले विद्युत उत्पादन गरेपछि ग्यासलाई रिप्लेस गरौँ होइन त्यसले के रहन्छ भन्दा नि त्यसलाई एउटा कम्पनी बनाऊ त्यो कम्पनीमा त त्यो इन्डक्सन किनेकै पैसाले के रहन्छ भन्दा भोलि त ट्रान्समिसन लाइन बनाउनु पैसा आउँदैन र आउँछ नि सानो यो उपाय नभएको होइन क्या यो उपाय हुँदै पनि के रहेको भन्दा यो बिजुली एउटा कुरा मान्नुहोस् तपाईँ स्वास्थ्य सामग्री किन्नलाई यति धेरै कमिसन खानेले बिजुली बेच्ने भनेर त रणनीतिक होइन त्यसभित्र कति ठुलो कमिसन होला हो सानो यहाँ के छ भने ठुलो ठुलो कमिसनमा रणनीतिक रूपले जनताले घर ब्याङ्कमा धितो राखेर उत्पादन गरेका बिजुलीका सेयरहरूलाई चाहिँ के गर्ने भन्दा त्यसलाई चाहिँ कागजको भावमा ल्याएर सस्तो मूल्यमा चाहिँ के छ ट्रान्समिसन लाइन भारतमा बनाएपछि चिनसँग बिजुली बेच्न मिल्छ भुटानसँग मिल्छ श्रीलङ्कासँग मिल्दैन सानो जसका ट्रान्समिसन लाइन पहिले अमेरिकी सहयोग नियोग अन्तर्गत बनाइहाल्ने अन्त बिजुलीको रेट अहिले बिजुलीको रेट फाइनल गरौँ नि त ल ठिक हो त्यो त्यो ठिक होला अहिले बिजुलीको रेट हाम्रो उत्पादनबाट नाफा यति हुन्छ र अहिले अहिले एग्रिमेन्ट गरेर चाहिँ एमएमसिसी ल्याएर सुरु गरौँ नि त ठिक हो अथवा त्यसलाई ट्रान्समिसन क्रस बोर्डर कनेक्टिभिटी भारतले बनाओस् होइन र यी यी धेरै कुराहरू छन् यसर्थ हामीले यो यो यसलाई भेग्ने कुरा लाग्छ यो चाहिँ के छ भने यो सरकारलाई जसरी हुन्छ आफ्नो सत्तामा बसेर लङ टर्म स्ट्राटेजीमा चाहिँ आफ्नो निस्वार्थ र अरू बाह्य शक्तिहरूको स्वार्थका लागि काम गरेका कारणले चाहिँ आएको यो अव्यवस्था र अस्थिरता हो नि मैले बुझेँ हजुर अलिकति यो नेकपाभित्रको विवादमा वैदेशिक हस्तक्षेप र चासो कहाँनिर छ भन्नेमा हामीले यो कुरा जोड्यौँ भारतको चासो र अमेरिकाको चासो होइन अब फेरि हामी नेपाली नेताहरूकै बारेमा जाउँ अघि यहाँले भन्दाखेरि छ नि यो चुच्चे नक्साको पनि कुरा ल्याउनु भयो होइन चुच्चे नक्सा खोक्रो राष्ट्रवाद हो यसले कसरी समस्याको समाधान हुन्छ भन्ने ढङ्गको कुरा गर्नुभयो होइन यो लिपुलेक लिम्पियाधुरा र कालापानीलाई नेपालको नक्सामा ओली नेतृत्वको सरकारले ल्याउनु चाहिँ के हो खोक्रो राष्ट्रवाद हो यसो जस्तो तपाईँले भनेको नक्सा ल्याउनु मात्र खोक्रो राष्ट्रवाद होइन नक्सा पछिका कुरा हुन्छ नक्सा त एउटा कुरा हुने त सिरिजमा हुन्छ नि जस्तो हेरौँ अहिलेसम्मको सत्तरी वर्षको इतिहासमा कसैले दाबी नै गरेन नेपालको भूगोल हो भूमि हो त्यहाँ चाहिँ अनकन्टार भएर कोही सरकारी संरचना त्यहाँ अब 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 सरकार आँखा देख्यो त्यो पनि नेपाली भूगोल हो यसकारण यसलाई नक्सामा ल्याउँछ त्यसपछि प्रशासनिक संरचना त्यहाँ निर्माण गरौँ भनेर अगाडि बढ्यो त्यो कुरालाई ठिक छ सदनले पास गर्यो होइन कुनै नक्साको विषय विरोध गरेका छैनन् राष्ट्रिय चन्द्रजी चुच्चे नक्सा पछिका कुरा छ नि त नक्सा नक्सा मेरो हो भनेपछि त आफूले दावी गर्ने त्यसको कुटनैतिक प्रयास छ एउटा त्यसपछि हाम्रो त्यहाँ सैन्य उपस्थितिहरूको कुराहरू छैन छ नि त कुराहरू होइन यसका प्रशासनहरूको त्यो उपस्थितिका कुराहरू छ होइन र अनि हामीले त्यो विषयमा हाम्रा रणनीति रोडम्याप खै त निस्किनु भने त्यो त तयार गर्दैछ नि अहिले सरकारले एउटा समूह गठन गर्यो त्यसलाई ऐतिहासिक दस्तावेज र प्रमाणहरू जे छ त्यसलाई Yes, अब कुटनीतिक नोटहरू पठाइदिएको छ टेबल यस अब अब म तपाईँलाई अब आए ल हामीले भारतसँग सहयोग लिएर देश चलाउनु पर्ने परिस्थितिमा भारतले चाहिँ तपाईँलाई हाम्रो राष्ट्रिय स्वार्थका रूपमा चुचे नक्सा हो भनेर मान्छ त सर्थ त भन्दैछु नेपालले पिउने पानी जब बेचेर हामीले त्यसबाट जेनेरेट भएको पैसाले के चाहियो भन्दा हामी पहिले आत्मनिर्भर हुनु पऱ्यो त्यसपछि भारतसँगको परनिर्भरतालाई घटाएर के गर्नु पऱ्यो पारस्परिक निर्भर हुनुपऱ्यो त्यसपछिबाट चुच्चे नक्साको कुरा बल्ल आउँछ ठिक छ अहिले नक्सा जारी गरेरै राष्ट्रवाद छ ठिक छ तर हामीले प्राकृतिक स्वसाधन हामीसँग प्राकृतिक स्वसाधन छ त्यो बेच्ने कुरामा तपाईँ अर्को हेर्नुहोस् है मेलम्ची किन आएन त एउटा कुरा हेर्नुहोस् नेपालमा मेलम्चीलाई ल्याएर याङ्री र लार्किलको पानी कतारले लानलाई कति वर्ष पहल गर्यो अहिले पनि क्याबिनेटमा के छ भन्दा पिउने पानीको विधेयक रोकिया छ नि त चुच्चे नक्सा मात्र त्यहाँ जोडेर हेर्नुहोस् न हो नेपालको पिउने पानी जताततै भएको प्रकृतिले सितै नै दिएको कुरालाई चाहिँ बोतलमा राखेर त्यहाँ प्रोसेसिङ सबैभन्दा सस्तो प्रोजेक्ट लाने कुरामा चाहिँ राष्ट्रवाद नदेखिने रे होइन अनि नक्सा जारी गरेर केही पनि गर्नु नपर्ने कुराले चाहिँ राष्ट्रवाद हामी कति बढी लाउने जस्तो मेरो कुरा के हो भने पिउने पानीलाई अरबमा बेचौँ भारतमै बेचौँ भारतमै बिक्री हुन्छ त्यो पिउने पानी बेचेर ल्याउने जुन पैसाले जेनेरेट गरेपछि हाम्रो अर्थतन्त्रलाई सबल बनाऊ त्यसपछि हामीले हाम्रा पनि सैन्यहरू चाहिँ ब्रिटिस आर्मी र इन्डियन आर्मीमा बसेकालाई चाहिँ नेपालमा रोजगार दिउँ हो त्यहाँनिर हामीले बनाएका के छ भन्दा हाम्रा त्यहाँ बनाएका हाम्रो प्रशासनका र सैन्य उपस्थितिले चाहिँ हाम्रो चुच्चे नक्सा जारी गरेको नक्साको सान्दर्भिकता हुन्छ त्यो चाहिँ सही राष्ट्रवाद हो भने मेरो कुरा हो बुझ्नुभयो नि सन् यसलाई अलिक क्लियर हो है फेरि सर त नक्सा जारी गर्नु चाहिँ नक्सा मात्र जारी गर्ने राष्ट्रवाद होइन भूगोल हो मेरो नक्सा दाबी गरेर उता चुचेसन नक्सा हो भनेर दाबी दा, गर्ने यताबाट चाहिँ आफ्नो कुटनैतिक मर्यादा बिर्सिएर चाहिँ जोसँग पनि सम्झौता गर्नु चाहिँ त्यो राष्ट्रवाद हो त होइन एउटा कुरो नै हामीले राष्ट्रवादलाई चाहिँ खाली खेल्न नहेरौँ भने भूगोल मात्र नहेरौँ जनतामा हेरौँ त्यसको स्पिटमा हेरौँ फिलिङमा हेरौँ र अर्थतन्त्रमा जबसम्म हामी हाम्रा युवाहरूलाई अर अरब पठाउँछौँ नि यहाँ रोजगार सिर्जना गर्दैनौँ तबसम्म हामी आत्मनिर्भर अर्थव्यवस्था बनाउनु हाम्रो राजनीतिक व्यवस्था हामीमा आत्मनिर्भर हुन नौ, सक्दैन यो कुरालाई मान्ने मान्ने चाहिँ राष्ट्रवाद होइन हजुर अब यहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको बारेमा यहाँलाई राम्रो थाहा छ अब एउटा राष्ट्र हुनको लागि त निश्चित एउटा भूगोल हुनुपर्छ त्यो भूगोभित्रको जनसङ्ख्याको कुरा आउँछ त्यो जनसङ्ख्याको व्यवस्थापनको कुरा आउँछ होइन अब राष्ट्रवादी सरकारले चाहिँ पहिला हाम्रो भूगोललाई चाहिँ सुरक्षित राखौँ भनेर रा। नक्सामा नपरेको भूगोललाई ल्याउनु पनि त राम्रो होला नि अब भूगोलमा त्यो ल्यायो भन्दैमा नेपाल अहिले भारतसँग परनिर्भर छ भारतले सीमामा नाकाबन्दी गरिदियो भने हामी चाहिँ के खाएर बाँचौँला भनेर डराएर चाहिँ राष्ट्रवाद आउँछ त होइन राष्ट्रवादको चारवटा कम्पोनेन्ट हुन्छ नि क्या एउटा भूगोल हुन्छ अर्को जनता हुन्छ अर्को सरकार हुन्छ अर्को चाहिँ त्यसको सोबरजिनिटी हुन्छ कि आइडेन्टिटी सोबरजिनिटी हुन्छ कि त्यो चारवटा चिजमा हेर्नुपर्छ राष्ट्रवाद भन्ने मेरो कुरा हो मैले त तपाईँलाई यो छ नि यो एउटामा त्यो नक्सामा मात्र नक्सा नगर्दैमा राष्ट्रवाद हुन्छ भनिहालेँ तर यहाँले त चारवटा वस्तुमा परनिर्भर परेको अवस्थामा भारतले भारतसँगको त्यो परनिर्भरता नघटाएसम्म आफ्नो संसारसँगै हामीले जबसम्म अथवा अर्को कुराले हेर्नुहोस् है कृषिले संसारमा कुनै पनि मुलुक छ नि विकसित भएको छैन त्यो आत्मनिर्भर भएको छ क्या तर अहिले संसारमै संसारमै होइन यो संसारको प्र्याक्टिस त मानौँ न जति नै सुकै कृषि क्रान्ति गर्ने पनि त्यो आत्मनिर्भर मात्र भएको छ कृषिकै कारणले विकास भएको देशहरू हामीले हेरौँ होइन डेटामा हेर्नुहोस् देख्नुहुन्न एउटा अर्को भनेको इन्डस्ट्रियलाइजेसनलाई हामीसँग क्यापिटल पनि छैन र हामीसँग के छैन भन्दा टेक्नोलोजी पनि छैन दुइटा छैन र बजारका लागि हामीले ठुलो कोसिस गर्नु चाहिँ हाम्रो सानो देश छ अरू त्यसर्थ हामीसँग प्रकृतिले दिएको प्राकृतिक स्रोत साधन प्रचुर छ त्यसलाई एसियासँग सात सय वर्ष विश्वलाई पुग्ने प्राकृतिक स्रोत साधन छ होइन तसर्थ पिउने पानीको भनेको एउटा ठुलो भण्डार भनेको के हो भन्दा एसियामा पनि यो हामीले टिपेटिन प्लेट्यु भन्छौँ नि होइन त्यही त्यही हो सानो हामी त्यसलाई उपयोग नगरेसम्म हामीले नक्सा मात्रा जारी गर्ने सि हाम्रा सेनालाई सिमानामा राखे पनि केही होइन तसर्थ मैले उठाएको कुरा के हो भने इकोनोमी मात्र होइन यी सब चारैवटाको मिसन जब आर्थिक रूपले हामी सबल हुन्छौँ त्यहाँ हाम्रो सैन्यहरूलाई डिप्लोय गर्न सक्छौँ हतियार किन्न सक्छौँ हाम्रो क्षमता बढ्दै जान्छ अहिले यो संसारमा कसलाई विचारले गर्छ कि विचार र प्रविधिलाई गर्छ कि हतियारलाई गर्छ होइन त्यस कारणले त्यस कारणले अमेरिका किन सुप्रिम पावर भन्दा उसँग आर्थिक मात्र होइन कि हतियार सैन्य शक्ति पनि छ त्यस कारणले हामीले आफ्नो सैन्य शक्तिलाई भारत र चिनको बिचमा छौँ हामीले सैन्य शक्तिलाई क्रमशः इन्हान्स गर्दै जानुपर्छ अरूसँग अरूसँग चन्दा लिएर हाम्रो सैन्य शक्ति बढाउन सक्दैनौँ त्यस कारणले पहिलो पोईल। पहिलो पहिलो शर्त के हो भन्दा देशको अर्थतन्त्रलाई सबल बनाउने हो देशको अर्थतन्त्र सबल बनाएपछि हामी के हुन्छौँ भने हाम्रो राजनीति सबल बन्छ त्यो सबल राजनीतिले चाहिँ के गर्छ हाम्रो राष्ट्रियता लगायतका सबै कुराहरूलाई नक्सा जारी गरे पनि त्यसमा सैन्य उपस्थिति हुन्छ हाम्रो हतियार किन्न सक्छौँ सरकार बलियो बन्छ विकास निर्माण हुन्छ भन्ने कुरा अन्त्यमा हामी आजको टपिक्स नै गम्भीर मोडमा पुगेको नेकपाको राजनीति आगामी दिनमा कसरी अगाडि बढ्ला भन्ने थियो त्यसमा हामीले बाह्य हस्तक्षेप र बाह्य संलग्नताको पनि कुरा गऱ्यौँ अब अन्तिममा भन्नुहोस् त यो नेकपा अहिले अहिलेसम्मको इतिहासकै सबभन्दा ठुलो अवसर पाएको छ राष्ट्रको लागि विकासको लागि केही मार्ग निर्देश गरोस् एउटा खाका कुरोस् भनेर होइन यो सरकार अकर्मण्य भएको छ यहाँकै परिभाषामा पनि होइन अब यो सरकार चलाइरहेको नेकपा जसको कारण अहिले मुलुकको होल राजनीति नै तरङ्गित छ र अस्थिर बन्न खोजिरहेको छ यो पार्टी नफुट्नको लागि चाहिँ यहाँले केही त्यस्तो मिलनबिन्दु केही देख्नुहुन्छ यस्तो जस्तो अहिले नमि नफुट्न त एउटै उपाय छ भोलिदेखिबाट पार्टीमा देशलाई र पार्टीलाई केन्द्रित गरेर पार्टी भन्दा पनि देशलाई केन्द्रित गरेर निर्णय गरौँ सरकारले भोलि देशलाई मात्र केन्द्रित गरेर निर्णय गर्ने यो गुट उपगुट केही पनि छैन हामी सबै नेकपा एउटै हौ भन्यो भने भोलि कुरा मिलिसक्यो भनेको उसलाई प्रतिपक्षीबाट अप्ठ्यारो भएको भए पो उसलाई अरू कुरा हो आफ्नै पार्टीभित्र सबैजना मिलेर ए हामीले त यो गुटको लागि पो यो देश र पार्टीलाई अन्याय गर्छौँ भनेर अहिले रियलाइज गरेर भोलिदेखि सबै निर्णयहरू पार्टीले गर्ने निर्णय पनि दे... देश सरकारले गर्ने निर्णय पनि देशमा केन्द्रित र जनता केन्द्रित दे हुने सक्यो त यो नमिल्ने कुरै छैन भनेपछि पहिलो सर्त भनेको पार्टीभित्र देखेको गुटबन्दीलाई खारेज गर्नु पर्छ मैले अघि भने नि जस्तो कस्तो अचम्मको कन्ट्राडिक्सन छ क्या दोस्रो तरकारीलाई पार्टी फोड्नु पनि हुन्न रे फेरि गुटमा चाहिँ सबैभन्दा गुट यो चलखेल गरेर सबैभन्दा शक्तिशाली आफै भन्नुपर्छ के सानो पुरै क्रेन छ के यो नेपालको भनेको त्यो कुरा चाहिँ आफू चाहिँ चरम उपभोग गर्ने अनि फेरि पार्टी चाहिँ फुट्नुहुन्न भन्ने त्यो आफैमा कन्ट्रडिक्ट छ क्या त्यस कारणले यदि त्यो हो भने पार्टीले र सबै पार्टीले खालि सत्ता मात्र होइन कि प्रमुख प्रतिपक्षी र सबै पार्टीले देशलाई केन्द्रमा राखेर निर्णय भोलिदेखि गरौँ न एउटा प्रण गरेर जाने र कहिले कतै म एक रुपियाँ भ्रष्टाचार पनि गर्दिनँ मैले मेरो गुटका लागि कुनै पनि निर्णय गर्दिनँ भनेर चाहिँ सुरु भोलिदेखिबाट गर्ने होस् मिलेन यहाँ सरकार गठन गर्न अर्को कोही ल्याउनु पर्ने हो र आफ्नै छ भने सरकारमा को को फेरबदल गर्ने कसको पर्फर्मेन्स राम्रो छ भनेर खुला दिलले कुरा गर्ने भने के छ यसले यसले राष्ट्रको लागि काम गर्नु सकेन यसले गुटका लागि चाहिँ गरेला मेरो लागि चाहिँ गऱ्यो होला भनेर म बुझ्ने हो भने भोलि नै समस्या छैन समाधान छैन छ तर के छ भन्दा समस्या समाधान पनि गर्छु भन्ने आफ्ना गुटका एउटा मान्छे पनि निकाल्नु नहुने सरकार पनि फेर्छु पनि भन्ने भनेको आफैमा के हो भन्दा त्यो कन्ट्रा कन्ट्राडिक्सन हो यदि यसरी चाहिँ छ नि यो समय मात्र खेर फाल्नु साटो फुटेकै राम्रो भन्ने चाहिँ मेरो कुरा हो उसुबै अहिलेको अवस्थालाई हेर्दाखेरि यो पार्टी फुट्ला त मलाई चाहिँ फुट्छ जस्तो चाहिँ अलि लागिरहेको छैन हिजो अस्तिसम्म चाहिँ साँच्चै हो जस्तो लाग्छ नि यसो हुन्छ जस्तो प्रधानमन्त्रीको अहिलेको रणनीति पनि के हो भन्दा एकदम तर्साउने र फकाउने के प्रधान जस्तो प्रधानमन्त्री एकदम धेरै फन्डा त एकदम एक्सपर्ट हो होइन जसमा उहाँले एकदम धम्काउने तर्साउने र फकाउने कि त्यो रणनीतिमा मलाई लाग्छ हिजोदेखि नै उहाँ लागिसक्नु हो कि जस्तो लाग्छ त्यस्तो हुनाले नफुटला कि भन्छु तर नेकपा फुटिहाल्यो भने पनि न हर्ष मान्नुपर्ने छ किन हर्ष किन मान्नु पर्ने छैन प्रमुख प्रतिपक्षी दलले यो नेकपा फुट्छ र म बलियो हुन्छु भन्ने त्यो त्यो के भन्छ दिवा सपना पनि नदेख्दा हुन्छ ऊ आफ्नै समस्यामा छ उसले आफूलाई चाहिँ म जनतालाई यसले छोडेर सरकार छोड्यो म देश चलाएर यसरी समाधान गर्छु भन्ने त्यो ल्याकत पनि राख्नलाई चाहिँ उसले त्यो छलफल पनि चलाएको छैन तथापि मैले दलहरूलाई अन्डर इस्टिमेट त गरिनँ होइन अहिलेको परिवेश त्यस्तो देखिन्न र सत्तारूढ फुटिहाल्यो भने पनि यो धेरै स्वार्थ छ त्यो फुटिहाल्यो स्वार्थीहरू फुटिहाल्छन् भन्नेमा हामीले सामान्य रूपमा बुझ्नुको परिस्थिति हो जस्तो मलाई लाग्छ यहाँले त क्लियरै भन्नुभयो भने यसरी अल्जिरहनु लथ्रिरहनु सटा त बरु फुटेकै भए नै जाति हुन्छ कम्तीमा एउटा क्लियर भिजन हुन्छ र अहिले फुटेकैसँग प्रतिस्पर्धा गर्नुपर्ने अलिक जनताहरू केन्द्रमा भएर राष्ट्र केन्द्रमा हुन्छ र जनताले केही सुविधा पाउँछन् जनताले अप्सन पनि पाउँछ नि होइन किनभने अहिलेको सरकारमा गइसकेपछि र पार्टीको नेतृत्वमा गइसकेपछि नेतृत्वको पर्फर्मेन्स त इभाल्युसन भइरहेकै छ अप्सन पाउँछन् होइन अब भनिदिनुहोस् त अन्तिम प्रश्न हो मेरो यो चैतमा नेपाली महाधिवेशनको तिथि तोकेको छ त्यो तिथिसम्म यो नेतृत्वको सरकार यसै गरी झगडा गरेर बार्गेनिङ गरेर मन्त्रीमण्डलमा मन्त्री हेरफेर गर्ने अथवा चाहिँ अलिकति लाभको गिभ्यान्ड टेकमा अग नै अगाडि बढ्छ या फुट्छ नै भन्ने लाग्छ मलाई लाग्दैन जस्तो अधिवेशनै हुँदैन एक त होइन नेकपाको नेकपाको नेपाली कङ्ग्रेसको नि हुँदैन किनभने नि अर्कोपट्टि पार्टी पनि छ कुनै पनि कुनैको कुनै अधिवेशन हुँदैन अधिवेशन नभइसकेपछि सबै दलका नेताहरू त यी छ नि पहिलो तहका नेताहरू बस्छन् संविधानमा जुन व्यवस्था गरेको कुरालाई संशोधन गर्छन् होइन संशोधन गरिसकेपछि सधैँभरि आफै राज गर्छन् र कम्तीमा राज्य सत्तालाई चाहिँ नसके पनि पार्टी सत्ता त आफ्नै हालिमाली गरिरहन्छन् यही कन्टिन्यू हुन्छ भन्ने मलाई लाग्छ मान्छे संविधान पनि संशोधन गर्छन् पार्टीका विधान पनि संशोधन गर्छन् गर्छन् ती नै ए चाहिँ फरक हुन्छ जस्तो किन देखिदिनु भन्दा अहिले भने तितो शब्द हो टिकट बेच्ने र टिकट किन्नेहरूको बिचको छ नि अन्तिममा सहमति त्यसमै हुन्छ जस्तो मलाई लाग्छ यसले त त्यसलाई त फेरि घाटा नै हुने भयो अब समयले देखा। के देखाउँछ त हेरौँ जनता विकास चाहन्छन् होइन यो त यो साढे दुई वर्षमा त्यसको लक्षण त देखिसक्थ्यो नि त केही गर्न सकेन भन्ने यति भनेको अब यो अवसर फेरि आउँदैन त्यस कारणले फेरि भनेको नेता यही हो हाम्रो प्रविधि यही हो हामी जनता हामी उस्तै हौँ हामी करदाता र मतदाता मात्र हामी भोट हालिदिन्छौँ कर तिर्दिन्छौँ होइन सबैको भन्दा म खासै धेरै फरक हुन्छ जस्तो मलाई लाग्दैन यी नेताहरूलाई पशुपतिनाथले चाहिँ बुद्धि हालिदिनु भनेर कामना गर्नु भए के रहेछ कसले हाल्छन् <laughs> हाल्छ आफै आओस् आफै आओस् होइन हस् महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद मलाई हेर्ने हुने सबैलाई आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो धन्यवाद आदरणीय दर्शकवृन्द अहिले हामीले राजनीतिक विश्लेषक डाक्टर विष्णु दहालसँग नेकपाभित्रको विवाद र नेकपा, नेकपा फुटको सङ्घारमा पुग्नुमा देशी विदेशी प्रतिक्रियावादीहरू कसैको चलखेल छ कि भन्ने सन्दर्भमा पनि हामीले जान्ने र बुझ्ने प्रयास गऱ्यौँ यिनै सम्वादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया विदा हुन्छु सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला नमस्कार